यहाँ हेर्नुहोस् यहाँ चाहिँ एनटिपिसीको कारणले गर्दाखेरि यो मेरो घर तान्निएको छ। यहाँदेखि उँधो पनि रोड परेको छ, उँभो पनि रोड छ। यहाँनिर राम्रोसँगले वाल नदिएको कारणले गर्दा यहाँ मेरो घर तान्निरहेछ। विकासले समाजमा धेरै परिवर्तन ल्याउने सत्य भएको भए पनि पहाडमा भएको यही ठुलो ठुलो विकासको कारण धेरै परिवार विस्थापित हुनपर्ने बाध्यता पनि कमी छैन। यस्तै उदाहरण बन्न पुगेको छ दार्जिलिङ पूर्वचार खण्डको गोक दुई ग्राम पञ्चायतको सासबोतेका तीन परिवार। उनीहरू उनीहरूकै गाउँमा बन्न लागेको रमाम हाइड्रो पावर कम्पनीको तेस्रो स्टेजको कामको कारण एक घर पूर्णत घरविहीन बन्न पुगेको छ भने अन्य दुई परिवारलाई विस्थापित हुने खतरा बढेको पीडितहरूको तर्क छ। साथमा लगभग तीन हप्ता पुगिसक्दा पनि आफूहरूको क्षेत्रमा सम्बन्धित निकायबाट कसैले स्थलगत भ्रमण नगरेको पीडित मुन्ना शर्मा बताउँछिन्। साथमा चाँडै यसबारे पहल गरिदिने अपिल उनी गर्छिन्। अर्कोतिर आफूहरूको घरको दुवैपट्टि रमाम हाइड्रो पावरमा काम गर्दै आएको कम्पनी एनटिपिसीले काम गर्दै आएको भए पनि गाउँको सुरक्षामा केही काम नगरेको उनीहरूको गुनासो छ। साथमा यो समस्यालाई लिएर कम्पनीमा लगायत ग्राम पञ्चायत हुँदै खण्ड विकास कार्यालयमा गरिसकेको भए पनि हालसम्म केही हुन नसकेको संगम शर्माले गुनासो पोखेको छ। स्मरण रहोस्, रमाम हाइड्रो पावर कम्पनीको कामको कारण क्षेत्रमा पटक पटक यस्तो असुविधा भएको घटना प्रकाशनमा आउने गरेको भए पनि यसबारेमा ठोस सुनवाई भने जस्तो भएको छैन। नमस्ते, मेरो नाम मुन्ना शर्मा हो। गोक ग्राम टू साजबटे एनटिपिसी छेउबाट बोल्दैछु म। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एनटिपिसीको कारणले गर्दाखेरि यो मेरो घर तान्निएको छ। यहाँदेखि उँधो पनि रोड परेको छ, उँभो पनि रोड छ। यहाँनिर राम्रोसँगले वाल नदिएको कारणले गर्दा यहाँ मेरो घर तान्निरहेछ। यो तपाईँहरूले राम्रो छानबिन गरिदिनुहोस्। आजसम्म कोही आएको पनि छैन, हेरेको पनि छैन, के हो कसो हो यहाँ हेरिदिनुहोस्, यो घर कस्तो भएको छ। नमस्कार, म संगम शर्मा, सासबटे बस्तीबाट म एनटिपिसी एरियाबाट बोल्दैछु। यहाँ हाम्रो घर यस्तो क्षतिग्रस्त भएको छ, उँभो पनि एनटिपिसीको एरिया उँधो राम्रो प्रोटेक्सन वालहरू नभएको कारणले गर्दा, उँभो तपाईँको नाली ड्रेनेजको सिस्टम राम्रो नभएको कारणले गर्दा यो भलबारी पुरा घरपट्टि पसेर पुरै घर क्षतिग्रस्त भएको छ। अब हामीले एनटिपिसीका एचआर डिपार्टमेन्टमा पनि पुरा एप्लिकेसन सब्मिट गऱ्यौँ। दुई तिन हप्ता हुँदा पनि एनटिपिसीबाट केही रिप्लाई आएको छैन। हामीले ब्लकमा पनि दिएको छौँ। यसैले सम्बन्धित विभागद्वारा हाम्रो यो झट्टैभन्दा झट्टै के हुन्छ कसो हुन्छ यसो निगरानी गरिदिया जाओस् भन्ने अनुमति गर्छ।